नमस्कार आदरणीय पत्रकार साथीहरू, आज हामी शालिग्राम पुरा सैनी आत्महत्या प्रकरण रवि लामिछाने अहिले हिरासतमा हुनुहुन्छ र हामी सबैको एउटा शुभकामना सद्भाव छ, सहयोग छ, समर्थन छ। रविजी निर्दोष भएर भोलि अदालतबाट रिहा हुने कुरामा हामी आशावादी पनि छौँ, विश्वास पनि व्यक्त गर्न चाहन्छौँ। किन भन्दाखेरि यहाँ दिग्गज कलाकारहरू हुनुहुन्छ, हामी सञ्चारकर्मी विधिमा, कानुनी राज्यमा, लोकतन्त्रमा र स्वतन्त्र प्रेसको पक्षपाती हौँ र हामीलाई अदालतप्रति पूर्ण भरोसा छ, विश्वास छ। नेपालका न्यायमूर्तिहरूले जस्तो सुकै परिस्थितिमा पनि सत्यको पक्षमा न्याय दिएका छन् र मलाई विश्वास छ, मलाई न्यायप्रति विश्वास पनि छ। किन भन्दाखेरि हाम्रो देशमा न्याय कसैको प्रभावमा अगाडि बढ्दैन, न्यायले देखेको कुरा वास्तविकता सत्य तथ्य र समय र परिस्थिति र आजको जुन किसिमको आवश्यकता र तपाईँहरू सबैलाई थाहा छ, रविजीको बारेमा अथवा कर्णेलजीको बारेमा अथवा अस्मिताको बारेमा जसरी उहाँहरू तिनजना हिरासतमा हुनुहुन्छ, भोलि सम्मानित अदालतमा यो केस जाँदैछ, फेरि सबै कुरा अनुसन्धानको प्रक्रिया पुरा गराएर नेपाल प्रहरीले भोलि जिल्ला अदालतमा मुद्दा किनारा लगाउने प्रयत्न गर्नुपर्छ भन्ने पक्षमा म छु। म आग्रह गर्न चाहन्छु नेपाल सरकारलाई, नेपाल प्रहरीलाई, सबैलाई, तपाईँहरूप्रति हाम्रो सद्भाव छ, हाम्रो नेपाल प्रहरीप्रति पनि अविश्वास छैन, हाम्रो सर्वोच्च अदालतप्रति पनि अविश्वास छैन। किन भन्दाखेरि एउटा प्रक्रियामा यो कुरा अगाडि बढिसकेको छ, अदालतमा यो मुद्दा दायर भइसकेको छ, छलफल भइसकेको छ, त्यसैले न्यायमूर्तिहरूले सत्यको पक्षमा, न्यायको पक्षमा र एउटा व्यक्तिलाई, मलाई लाग्छ समग्र हामी सञ्चारकर्मीले आज एउटा प्रार्थना गरौँ, रविजीलाई रिहाइ गर्नको लागि रिहाइ हुनुपर्छ रविजी भनेर जुन किसिमको बहस भइरहेछ, म भन्छु अब रविजी अदालतबाट रिहाइ हुनुपर्छ। अदालतले मलाई निर्दोष साबित गर्न सक्यो भने र सक्छ र मलाई विश्वास छ हाम्रो देशमा कानुन राज्यको पूर्ण रूपमा प्रत्याभूति छ, स्वतन्त्र प्रेसको पक्षमा हामी सबै भएको कारणले गर्दाखेरि अब यो मुद्दा अन्तिम चरणमा पुगिसकेको छ। मैले हरेक पक्षसँग कुरा गरेको छु, सर्वेन्द्र खनालसँग पनि मैले आज बिहान कुरा गरेँ, म बुटोलमा छु, ऋषिजी भन्नुभयो मैले वास्तविकता के हो, त्यहाँ रविजीले असुरक्षित महसुस गरिरहनु भएको छ भन्दाखेरि होइन ऋषिजी त्यस्तो कुनै समस्या छैन, मैले हिजो भेटेको छु भनेर उहाँले मलाई भन्नुभएको छ। मैले सबै पक्षसँग कुरा गरेको छु, देशका सबै गण्यमान्य व्यक्तित्वसँग पनि कुरा गर्दाखेरि उहाँहरू सबैको भनाइ के छ भन्दाखेरि यसमा रविजीले अदालतबाट क्लिन चिट पाओस् भन्ने सबैको शुभकामना, सद्भाव र माया स्नेह प्रेम छ। त्यसैले आजको यो पत्रकार सम्मेलनमा हामी धेरै कुरा बोल्न चाहँदैनौँ, म एउटा सञ्चारकर्मीको नाताले, रिपोर्टर्स क्लब नेपालको अध्यक्षको नाताले यहाँ उपस्थित हुनुभएका सबै पत्रकारहरूलाई आग्रह गर्न चाहन्छु। मेरो बारेमा पनि धेरै किसिमको समाचारहरू आएको छ, ऋषि किन चितवन नगएको, भरतपुर नगएको, रविलाई किन साथ नदिएको भनेर म भन्न चाहन्छु। रविजीलाई पक्रिएको भोलिपल्टै यही रिपोर्टर्स क्लब नेपालमा पहिलो अन्तर्वार्ता दिने पत्रकार म हुँ, हेर्नुहोस् युट्युबमा गएर। मैले त्यतिखेर भनेको छु स्वतन्त्र निष्पक्ष छानबिन हुनुपर्छ र त्यतिखेर कसैको दबाबमा कसैलाई समात्न पाइँदैन भनेर मैले भनेको छु। आज पनि म भन्छु यो न्यायालयको कुरामा म अहिले नै तपाईँलाई न्यायालयप्रति अविश्वास व्यक्त गरेर अथवा तपाईँको अहिले हामीले एउटा विधि र प्रक्रियालाई आत्मसात गर्ने हामी चाहिँ एउटा देशको सचेत नागरिकले, सचेत सञ्चारकर्मीले यो मुद्दामा चाहिँ छिनोफानो अहिले मैले गरेर पनि हुँदैन, अदालतले गर्ने हो। त्यसैले ऋषि धमला किन भरतपुर नगएको भनेर जसरी तपाईँले प्रश्न गर्नुभएको छ, म रविजीको पक्षमा छु, रविजीलाई रिहाइ गर्नको लागि म सबैलाई आग्रह गर्न चाहन्छु, तर प्रक्रिया र विधिसम्मत रूपमा रिहाइ हुन्छ। कानुनी राज्य छ हाम्रो देशमा, विधिको शासन छ, म न्यायमूर्तिप्रति पुनः सम्मान गर्दै भोलि यदि यो मुद्दा किनारा लाग्यो, नेपाल प्रहरीले सबै अनुसन्धान सक्यो भने भोलि रविजीको रिहाइको लागि हामी सबैले कामना गरौँ, शुभकामना दिउँ, सद्भाव व्यक्त गरौँ र तपाईँहरूलाई पनि म आग्रह गर्न चाहन्छु। हाम्रो देशमा सडकबाट, सुन्नुहोस् है, सडकबाट म आग्रह गर्न चाहन्छु, म 62-63 सालको जनआन्दोलनमा सबैभन्दा बढी नेतृत्वदायी भूमिकामा रहेर काम गरेको मान्छु, सञ्चारकर्मीको नाताले यही रिपोर्टर्स क्लब नेपाल हो, गणतन्त्रको लागि, लोकतन्त्रको लागि, विधिको शासनलाई, कानुन राज्यको लागि बहस गर्ने ठाउँ यही हो। यहाँ दीपक राज गिरी हुनुहुन्छ,
त्यतिखेर कलाकारहरूलाई ल्याएर मैले सबैलाई थाहा छ त्यसैले गर्दाखेरि सबै कलाकारहरूलाई यहाँ निखिल उप्रेतजीलाई थाहा छ र मेरो सुपर परिचित हाम्रो लोकप्रिय नायक मैले जाने हुँदा अस्ति पनि भरतपुर गएर आउनुभयो रविजीको पक्षमा वकालत गरिरहनु भएको छ सबैलाई मेरो आग्रह छ किन भन्दाखेरि हामी ऋषि धमला हाम्रो टिम भोलि भरतपुर जान तयार छ रविजीलाई समर्थन गर्छौँ हामी सहयोग गर्छौँ होइन सुन्नुहोस् क्लियर कुरा मैले बोलिसकेँ निर्दोष भएर अदालतले रियल गरोस् भन्दा यहाँभन्दा अरू कुरा के भन्ने मैले र अदालतमा पुगे मुद्दामा होइन सुन्नुहोस् न जसले गलत काम गर्नुपर्छ त्यसलाई दण्डित गर्नुपर्छ राम्रो काम गर्ने न्याय दिनुपर्छ जोसुकै होस् होइन सुन्नुहोस् मेरो सुन्नुहोस् सञ्चारकर्मी कसैको पक्षमा देखिँदैन है ऊ व्यवसाय पत्रकार हो ऊ स्वतन्त्र हो दोषीले न्याय पाउने होइन निर्दोषीले न्याय पाउने हो दोषीले त दण्डित हुने हो दण्डित हुने हो त्यस्तालाई दण्डित हुनुपर्छ जोसुकै हो दोषी दण्डित हुनुपर्छ